जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवागतर्फबाट लसकुश अनि जोजोलप्पा अभिवादन। आजको जनसवाल कार्यक्रममा जनस्तरबाट विशेष गरी राई, लिम्बू लगायत किराँत जन्ने समुदाय आदिवासीहरूको एउटा धार्मिक, सांस्कृतिक र ऐतिहासिक तीर्थस्थलको रूपमा लिने गरिएको जुन साल्पा सिलिचुङको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। साल्पा सिलिचुङ भन्दाखेरि यो मुन्दुमसँग पनि सम्बन्धित हो र यसका महत्त्व र यहाँ भइरहेका काम, निर्माणका कामदेखि लिएर यो क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा किन लानुपर्ने हो र यो कामको लागि नेपालभित्र बसेका राई लगायत किराँत जन्ने परिवार अर्थात् चाहिँ आदिवासी मात्रै होइन, संसारभरिकै आदिवासीहरू, किराँत जन्ने आदिवासीहरू जुडिरहेका छन्। किन यो आवश्यकता भयो त? यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले मूल घरे कान्छा भनेर चिन्नुहुने राजेन राईजीलाई हामीले आमन्त्रण गरेका छौँ, जो साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिका अध्यक्ष हुनुहुन्छ। उहाँसँग कुराकानीतर्फ लागौँ। नमस्कार जोजोलप्पा फेफल्ला। जोजोलप्पा सेवा हजुर। सेवा हजुर, सेवा, धन्यवाद। यो साल्पा सिलिचुङ भन्दाखेरि मुन्दुङसँग जोडिएको कुरा। हजुर, यो क्षेत्रमा तपाईँहरूले विभिन्न निर्माण र त्यो क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै हुनुहुन्छ। हजुर, यो विकास गर्नको लागि तपाईँहरूले अन्तर्राष्ट्रिय स्तरको समिति बनाउनु भयो। हजुर, हजुर। संरक्षण, संवर्धन, विकास यो ढङ्गको लागि। हजुर। के नेपालका राई, लिम्बू लगायत चाहिँ हजुर किराँत आदिवासीहरूले गर्न नसकेको कारण अन्तर्राष्ट्रिय स्तरको समिति बनाएर तपाईँहरू लाग्नुभएको हो, के हो खास? धन्यवाद छ कृष्ण सरलाई प्रश्नको लागि। यो सबैभन्दा पहिला यो प्रश्नको जवाफ अगावै अलिकति म साल्पा सिलिचुङको बारेमा स्मरण गर्न चाहन्छु। यो साल्पा सिलिचुङ अथवा सिलिचोङ पनि भन्दछन्। हामीमा भाषिक विविधता भएको हुनाले यो चाहिँ किराँतीहरूको पवित्र मुन्दुमी स्थल, किराँत धार्मिक तथा सांस्कृतिक स्थल हो। यो साल्पा सिलिचुङ अथवा सिलिछो चाहिँ हाम्रो सांस्कृतिक नायकहरू नछुङ माङपाहरू, नागिरे, कुबी, ज्वाम्सु, वटाङपाहरू, बुङपेन्मीहरू, दोवा, पासिङ, समग्रमा धामी बिजुवाहरूले मुन्दुम र रिसियामा चाहिँ मागमिछामा गर्दा, यारीचुरी गर्दा, चिन्ता गर्दा चाहिँ नि उहाँहरूले गाउँदै आइराख्नु भएको, उहाँहरूले चाहिँ महिमा गाउँदै आइराख्नु भएको एउटा पवित्र मुन्दुमी स्थल, किराँत धार्मिक तथा सांस्कृतिक स्थल हो। यो किराँत धार्मिक तथा सांस्कृतिक स्थललाई राज्यको तर्फबाट त उपेक्षा हुँदै नै आएको हो, तथापि किराँत समुदायमा पनि यसको मुन्दुमी महत्त्व र चाहिँ नि यसको सांस्कृतिक महत्त्वको बारेमा जनचेतना फैलाउन नसकिरहेको अवस्था, त्यसलाई चाहिँ साल्पा सिलिचुङलाई चाहिँ हामीले किराँत सांस्कृतिक सम्पदा अर्थात् किराँत कल्चरल हेरिटेजको रूपमा विकास गरेर यसलाई चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि कुनै पनि प्रकारको अहिलेसम्म ठोस पहलहरू हुन नसकिरहेको हुनाले यो हामी जति पनि हाम्रो यस्ता धार्मिक सांस्कृतिक स्थलहरू, हाम्रो किराँतकालीन ऐतिहासिक स्थलहरू, हाम्रा चाहिँ नि गढी दरबारहरू लगायतका यस्ता ऐतिहासिक स्थलहरूलाई संरक्षण प्रवर्धन गर्न हामी भौगोलिक सिमानाले सीमित जिल्ला, सीमित देश मात्र नभएर विश्वव्यापी रूपमै हामी चाहिँ हाम्रो अस्तित्वको लागि, हाम्रो पहिचानको लागि चाहिँ हामी जुट्नु पर्दछ। हामी सांस्कृतिक रूपमा, सांस्कृतिक एकताको मालामा हामी चाहिँ जोडिएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले हामीले विश्वव्यापी रूपमा विश्वभरका किराँतीहरू र किराँत जन्ने सङ्घ संस्थाहरूलाई जोडेर यो साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समिति गठन गरेर हामी लागि परेका हौँ। भन्दाखेरि अब तपाईँहरूले चाहिँ अन्तर्राष्ट्रिय स्तर भन्दाखेरि विभिन्न मुलुकमा बसेका किराँत आदिवासीहरूको संयुक्त पहलमा यो काम भइरहेको हो। यो काम जुन चाहिँ तपाईँहरूले गर्नुभयो, अहिलेसम्ममा कुनै कुनै मूर्ति राख्नेदेखि लिएर त्यसको अध्ययन गर्ने लगायतका पुस्तक निकाल्ने काम गर्नुभयो। खास गर्ने तपाईँहरूले के हो, केसम्म गर्ने हो?
त्यो प्राकृतिक रूपमा पनि महत्त्वपूर्ण ठाउँमा हजुर। तपाईँहरूले बाटो बनाएर मान्छे जसुकै मान्छे जान सक्ने बाटो बनाउनु खोज्नु भएको कि हजुर। गर्न खोज्नु भएको के हो त त्यहाँको भौगोलिक रूपमा हजुर। सर्वप्रथम हामीले यो साल्पा सिलिचुङलाई यसलाई चाहिँ नि अथवा साल्पा सिलिचुङलाई हामीले किराँत कल्चरल हेरिटेजको रूपमा स्थापना गर्न त्यसलाई चाहिँ भौतिकीकरण गर्न आवश्यक छ भन्ने हिसाबले हामीले हाम्रो सृष्टिकर्ताहरू सुम्निमा पारुहाङको प्रतिमाहरू राख्ने कामहरू गरिरहेका छौँ र यो गत वैशाख 7 गते हामीले विश्वभरका किराँतीहरू किराँत जने सङ्घ संस्थाहरू लगायत नेपालका भारत भुटानका अमेरिका हङकङ जापान कोरिया हैन युके लगायत विश्वभरका किराँतीहरू भेला भएर चाहिँ हामीले त्यहाँ सुम्निमा पारुहाङको प्रतिमा अनावरण गर्यौं नक्छुङ अथवा माङपा धामीको प्रतिमा अनावरण गर्यौं र पहिलो चरणको काम अनुसार हामीले त्यसलाई डकुमेन्टेसन दस्तावेजीकरण त्यसलाई चाहिँ नि अब भौतिकीकरण गर्ने एउटा पाटो भयो हैन भौतिकीकरण गरेर त्यसलाई किराँत सांस्कृतिक सम्पदाको रूपमा स्थापना गर्ने पाटो एउटा भयो तर त्यसलाई चाहिँ दस्तावेजीकरण गरेर डकुमेन्टेसन गरेर त्यसलाई चाहिँ नि भोलिको दिनमा विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको निमित्त बाटो खुलाउने ढङ्गले हाम्रो किराँत समुदायका जति पनि एकाडेमिक स्कलर्सहरू हुनुहुन्थ्यो उहाँहरूलाई सङ्गठित गरेर साल्पा सिलिचुङ अध्ययन तथा अनुसन्धान समिति गठन गरेर उहाँहरूको चाहिँ नि प्रत्यक्ष रूपमा अध्ययन रिसर्चबाट चाहिँ हामीले साल्पा सिलिचुङ सिलिछो मुन्दुमी मिथक र विश्वास नामक पुस्तक विमोचन वैशाख 14 गते गरिसकेका छौँ र त्यो चाहिँ एउटा डकुमेन्टेसनको पाटो भयो अर्को पाटो चाहिँ सांस्कृतिक रूपमा विश्वभरका किराँतीहरू र हाम्रो आम चाहिँ नि आदिवासी मूलवासी समुदायहरूलाई चाहिँ सङ्गठित गर्ने सांस्कृतिक एकतामा जोड्ने काममा हामीले अघि बढिरहेका छौँ त्यसको बावजुद यो चाहिँ नि सांस्कृतिक सम्पदाको रूपमा स्थापना भइरहँदा भोलिको दिनमा सांस्कृतिक पर्यटक साथै प्राकृतिक रूपमा त्यो साल्पा सिलिचुङ क्षेत्रमा चाहिँ नि पर्यटकीय एउटा पाहुनाको रूपमा आउने विश्वभरका र देश विदेशबाट आउने र संसारबाट आउने चाहिँ पर्यटकहरूको लागि पनि एउटा पर्यटकीय हबको रूपमा जसरी हाम्रो नेपालको राष्ट्रिय गौरव जस्तै हामीले मान्न पर्दा लुम्बिनी हैन बौद्ध मार्गीहरूको लागि मात्र त्यो नभएर त्यो हाम्रो राष्ट्रको गौरव हो त्यसै गरेर पशुपतिनाथ हाम्रो चाहिँ नि हिन्दूहरूको लागि मात्र नभएर त्यो एउटा राष्ट्रको गौरव हो त्यसै गरेर साल्पा सिलिचुङ पनि यो किराँत सांस्कृतिक सम्पदाको रूपमा स्थापना गरे पश्चात त्यसमा चाहिँ नि विश्वव्यापी रूपमा चाहिँ पर्यटकीय एउटा आकर्षणको केन्द्रको रूपमा पनि बन्ने र त्यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेर जाने भन्ने उद्देश्यले हामी चाहिँ अघि बढिरहेका छौँ। तपाईहरुले चाहिँ डकुमेन्टेसन गर्नुभयो अभिलेखीकरण भन्दाखेरि अब चाहिँ तपाईको सिलिचुङ भन्दाखेरि हिमाल भयो अनि साल्पा भन्दाखेरि पोखरी भयो पोखरी माथि हिमाल छ भन्दाखेरि त्यहाँ डकुमेन्टेसन गर्दाखेरि एउटा मुमदुमी भन्दाखेरि चाहिँ मौखिक परम्पराको एउटा आधारमै मात्रै यो चाहिँ डकुमेन्टेसन गर्नुभयो या कुनै अभिलेख त्यस्तो केही के आधारहरू बनाउनु भयो यो डकुमेन्टेसनमा के कुरा तपाईहरुले ल्याउनु भयो यो पनि बताइदिनुस् न। यो चाहिँ धन्यवाद छ सरलाई एकदमै सान्दर्भिक प्रश्न आएको छ। हामी आदिवासी जनजाति अथवा मूलवासीहरू इन्डिजिनस समुदायहरूको हामीमा रहेका सम्पूर्ण ज्ञानहरू भनेको ओरल टेक्स्टमा मौखिक परम्परामा आधारित छ। हाम्रो समुदायमा रहेको ओरल टेक्स्ट अथवा मौखिक परम्परामा आधारित हाम्रो जति पनि ज्ञानहरू इतिहासहरू हाम्रो बौद्धिक सम्पदाहरू छन् ती सम्पदाहरूलाई चाहिँ नि लिपिबद्ध गरेर दस्तावेजीकरण गर्न चाहिँ नितान्तै आवश्यकता छ। त्यसै भएको हुनाले यो साल्पा सिलिचुङको विषयमा पनि अहिलेसम्म चाहिँ नि इन्डिभिजुअल व्यक्ति विशेषमा विभिन्न पुस्तकहरू हैन विभिन्न चाहिँ जर्नलहरूमा चाहिँ आर्टिकलहरू आयो होला विभिन्न ट्राभलरहरूले त्यहाँनिर चाहिँ त्यो बारेमा चाहिँ उल्लेख गर्नुभयो होला। एकजना हाम्रा चाहिँ नि साहित्यकार सायद लाग्छ कविताराम श्रेष्ठज्यूले पनि त्यो साल्पाको बारेमा विस्तृत रूपमा उहाँले लेख्नु भएको छ त्यो हाम्रो पुस्तकमा उल्लेख पनि गरिएको छ। तर त्यसको ऐतिहासिकताको बारेमा पर्याप्त रूपमा डकुमेन्टेड नभइसकेको हुनाले हाम्रा जति पनि अग्रजहरू हाम्रा मुन्दुमी अग्रजहरू पुर्खाहरू नक्चुङ माङपा नागिरे कुबीहरू जम्चु वाटाङपाहरूमा रहेको मुन्दुमी एउटा मिथक हाम्रो ओरल टेक्स्टमा आएको लोककथाहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ दस्तावेजीकरण गर्ने डकुमेन्टेसन गर्ने र त्यसलाई चाहिँ एउटा चाहिँ लिखित इतिहासको रूपमा दस्तावेजीकरण गर्ने प्रयत्न गरेका हौँ। तपाईहरुले यो जुन चाहिँ पर्यटकीय क्षेत्रको रूपमा बनाइरहँदाखेरि यो साल्पा सिलिचुङ भन्दाखेरि साल्पा भनेको पोखरी सिलिचुङ भनेको हिमाल हजुर भन्दाखेरि अरू पोखरी अरू हिमालको तुलनामा त्यहाँ के चीज फरक छ त त्यहाँ के देख्न सकिन्छ
त्यो आध्यात्मिक विश्वास मात्रै हो या चाहिँ फरक चिज पनि छ त्यहाँ गइसकेपछि? हजुर, त्यो मूलत हाम्रो मुन्दुम र ऋषियामा जस्तै साल्पा सिलिचुङको प्रसङ्ग आइरहँदा हामीले बाल्य अवस्थादेखि नै हामी जब बाल्य अवस्थामा हुँदाखेरि हाम्रा आमा बुवाहरूले कोमाहरूले होइन पुर्खाहरूले चाहिँ सुम्निमा पारुवाङको कथाहरू साल्पा सिलिचुङको कथाहरू सुनाउँदै आइराख्नु भएको हुन्छ। हाम्रो समाजमा त्यो एउटा चाहिँ नि विद्यमान चाहिँ नि रहेको छ। त्यो एउटा हाम्रो मुन्दुमी सांस्कृतिक धार्मिक स्थलको आस्थाको रूपमा त त्यो हो नै। हाम्रो नछुङ माङपा, नागिरे, कुबी, ज्वाम्चो, वाटाङपाहरू चाहिँ आफ्नो मुन्दुमी शक्ति नवीकरण गर्न, आफ्नो मुन्दुमी शक्ति ज्ञान चाहिँ आर्जन गर्न, बलशक्ति माग्न साल्पा सिलिचुङ जाने गर्दछन् नै। त्यसको बावजुद समुदाय पनि वरपर रहेका आम जनसमुदाय पनि आफ्नो चाहिँ धार्मिक आस्थाको रूपमा चाहिँ साल्पा सिलिचुङको भाकल गरेर जाने गर्दछन्। तर त्यसको बावजुद त्यहाँनिर एउटा पर्यटकीय रूपमा पनि अत्यन्तै सुन्दर स्थल होइन, तपाईँको चाहिँ नि वरपर चाहिँ नि अहिले त तपाईँको मुन्दुम ट्रेल, मुन्दुम पदमार्ग खोलिएको छ। मुन्दुम पदमार्ग तपाईँको चाहिँ नि टेम्के मयुङबाट सुरु भएर जाने साल्पा सिलिचुङसम्मको यात्रा, अर्थात् यता सोलुखुम्बुबाट महाकुलुङबाट जाने यात्रा होस्, त्यो जहीँबाट जाँदाखेरि पनि त्यो प्राकृतिक रूपमा एकदमै मनमोहक दृश्य। हामी जाँदाखेरि चौतर्फी रूपमा गुराँस फुलेको फुलहरू, त्यहाँनिर चाहिँ नि अन्य जङ्गली वन्यजन्तुहरू, दुर्लभ प्रकारका वन्यजन्तुहरू तपाईँको चाहिँ रेड पाण्डाहरू भए, डाँफे मुनालहरू भए होइन, लगायतका चाहिँ त्यहाँ जघन्य त्यहाँ चाहिँ नि एउटा केन्द्र रहेको, संरक्षित अवस्थामा रहेको, त्यसै गरेर विभिन्न हजारौँ प्रकारका चाहिँ जडीबुटीहरू, वनस्पतिहरू चाहिँ तपाईँको त्यहाँनिर रहेको र त्यहाँ त्यसलाई चाहिँ संरक्षणका प्रयासहरू भइरहेको भएको हुनाले त्यो धार्मिक सांस्कृतिक स्थलको रूपमा र पर्यटकीय स्थलको रूपमा मात्र नभएर पर्यावरणीय रूपमा पनि त्यसको महत्त्व छँदैछ। र त्यसको चाहिँ नि त्यहाँ रहेका जति पनि लोपोन्मुख अवस्थामा रहेका वन्यजन्तुहरू होइन, तपाईँको चाहिँ नि वनस्पतिहरूको दृष्टिकोणले पनि त्यो एकदमै महत्त्वपूर्ण देखिन्छ। र अन्य पोखरीहरू हामी चाहिँ नि लगभग मूलत हाम्रो इन्डिजिनियस, हाम्रो आदिवासी अथवा किराँतीहरू चाहिँ नि प्रकृति पूजक हौँ। हामीले अन्य विभिन्न हाम्रो त्यो क्षेत्रमा मात्र नभएर अन्य क्षेत्रमा पनि हाम्रो खुवालुङहरू, तुवाचुङहरू, मुकुमलुङहरू, बारुवा पोखरीहरू, हाँडी पोखरीहरू लगायतका यस्ता हाम्रा साप्सुहरू हामीले पुज्न त गर्दछौँ। तर ती मध्येमा पनि अलिक बढी चाहिँ नि हाम्रो धार्मिक सांस्कृतिक रूपमा चाहिँ महत्त्व बोकेको साल्पा सिलिचुङ भएको हुनाले अलिक बढी चाहिँ मुन्दुमी विश्वासको आधार नै भन्न सकिन्छ। भन्दाखेरि तपाईँहरूको धार्मिक सांस्कृतिकसँग जोडिएको एक ढङ्गको शक्तिलाई चाहिँ रिचार्ज गर्ने ढङ्ग, हजुर हो, नवीकरण धार्मिक कोणबाट भन्दाखेरि धामी भन्दाखेरि उहाँहरूको सवालमा हजुर, सर्वसाधारणको सवालमा के हो त? जस्तै हाम्रो धामी बिजुवाहरू जब उहाँहरू प्रत्येक साल चाहिँ उहाँहरू प्रायः चाहिँ साल्पा सिलिचुङ पुग्नुहुन्छ, उहाँहरू त्यहाँ पुगेर आफ्नो चाहिँ मुन्दुमी ज्ञान चाहिँ नै तपाईँको नवीकरण, रिचार्जै अङ्ग्रेजीमा भन्यो भने रिचार्ज गर्ने काम उहाँहरू चाहिँ आफूले गरेको चाहिँ नै कामहरू पार लागेन भनेर त्यो यारीहरू हेर्ने कामहरू त उहाँहरू गर्नुहुन्छ। र कतिपय नयाँ पुस्ताका धामी बिजुवाहरू जो आफ्नो मुन्दुमी शक्ति ज्ञान प्राप्त गर्न नसकिरहेको अवस्थामा साल्पा सिलिचुङ पुगेर उहाँहरूले चाहिँ त्यहाँनिर पूजाआजा गरेमा उहाँहरूको चाहिँ त्यो बाटो खुल्ने होइन, उहाँहरू चाहिँ नयाँ चाहिँ धामी उत्रिन सक्ने अथवा नछुङ माङपा उत्रिन सक्ने त्यो चाहिँ एउटा ज्ञान प्राप्त गर्ने ठाउँ। सर्वसाधारणको लागि चाहिँ धार्मिक आस्था त्यो गहिरो देखिन्छ। जस्तै त्यहाँनिर तपाईँको चाहिँ नि जस्तै नव दाम्पत्य जोडीहरू कसैको चाहिँ धेरै लामो समयसम्म बालबच्चा भएन भने साल्पा सिलिचुङको भाकल गरेमा बालबच्चा भएको भन्ने धेरै घटनाहरू त्यहाँनिर चाहिँ सुन्नमा आउँछ। र कतिपय चाहिँ डकुमेन्ट्रीहरू पनि केही वर्ष अगाडि देखिन्छ कि त्यहाँ कतिपय स्थानीय रूपमा कसै बालबच्चाहरूको बोली नफुटेको साल्पा सिलिचुङमा लगेर साल्पा पोखरीमा नुहाए पश्चात चाहिँ नै आछुचुचु भनेर चाहिँ नै उसले बोली चाहिँ फुटेको त्यो चाहिँ डकुमेन्ट्रीहरू नै चाहिँ नि त्यहाँ प्राप्त गर्न सकिन्छ। त्यो मात्र नभएर विभिन्न देशी विदेशी पर्यटकहरू पनि लगभग तपाईँको स्विजरल्यान्डबाट कहाँबाट आएर चाहिँ आफ्नो चाहिँ व्यावसायिक जीवन बिजनेसहरू चाहिँ नि तपाईँको चाहिँ नि डुबिएको अवस्थामा सालपाकमा आएर भाकल दर्शन गरे पश्चात चाहिँ नि सुबे फाबु भएको भन्ने यस्ता जनविश्वासहरू रहेको हुनाले सर्वसाधारणको लागि एउटा धार्मिक आस्था
र चाहिँ नि पर्यटकीय रूपमा र मुन्दुमी यी सबै कुराहरू नै समुदायको जोडिएको छ। हजुर, अब तपाईँहरूले चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने भनिसकेपछि हजुर अहिले जे जति चाहिँ तपाईँहरूले मूर्ति बनाउनु भयो, हजुर राख्नुभयो, त्यो विषयमा अध्ययन गर्नुभयो, यो एक चरणको काम भयो, पहिलो चरणको पहिलो चरण भयो। अब तपाईँहरू के गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ? धन्यवाद छ सर। अब हामीले पहिलो चरणको परियोजना यो साल्पा सिलिचुङ सिलिछो प्रोजेक्ट परियोजना अनुरूप चाहिँ हामीले सिलिचुङको चुचुरामा हाम्रो त्यहाँनिर चाहिँ हाम्रा आम किराँती जनसमुदायहरू गएर त्यहाँनिर आफ्नो मुन्दुमी विधि अनुसार पूजाआजा गर्ने, त्यहाँ कुनै पनि प्रकारको त्यहाँनिर चाहिँ व्यवस्थाहरू नभएको हुनाले हामीले सुम्निमा पारवाङको प्रतिमा चाहिँ हामीले त्यहाँ स्थापना गरेका छौँ। र अहिले किराँतीहरूले अथवा त्यहाँ जाने जति पनि धार्मिक आस्था राख्नुहुने आम नेपालीहरूले चाहिँ नि अथवा आदिवासीहरूले चाहिँ नि त्यहाँ अथवा गएर चाहिँ पूजाआजा गर्न थालिसक्नु भएको छ। र साल्पा पोखरीमा हामीले नछुङ माङ्पा अथवा धामीको प्रतिमा राखेका छौँ र एउटा पुस्तक विमोचन गऱ्यौँ। यो पहिलो चरणको काम भयो। र दोस्रो चरणमा हामीले साल्पा पोखरीमा केन्द्रित रहेर त्यहाँ अलिकति विशाल प्रकारको सुम्निमा पारवाङको प्रतिमा राख्ने र मुन्दुमी पूजाथान हाम्रो किराँतीहरूको त विशेषतः राईहरूको त 3 चुला सुप्तुलुङलाई मान्दछौँ। सुप्तुलुङको चाहिँ नै हामीले त्यहाँनिर चाहिँ नै सुप्तुलुङ सहितको चाहिँ हामीले पूजा माङ्खिम निर्माण गर्ने हैन, त्यहाँ पूजा गर्ने ठाउँहरू स्थापना गर्ने लगायतको वाबुक सोलेवा भन्छौँ हामी, चिन्डो आकारको चाहिँ नै ठुला ठुला विशाल मुन्दुमी गेट हैन चाहिँ नि निर्माण गरेर हामी चाहिँ मुन्दुमी प्रवेशद्वारबाट चाहिँ हामी प्रवेश भएको भन्ने ढङ्गले साल्पा जाने क्षेत्र अगाडि चाहिँ हामी त्यस्तो प्रकारको बनाउने योजनाहरू डिपिआरमा हामीले उल्लेख गरेका छौँ। र यो सम्पूर्ण संरचना र भौतिक संरचनाहरू यो जति पनि हामीले परियोजनामा बनाइने संरचनाहरू छन् ती सबै चाहिँ हामीले स्थानीय सरकारको रूपमा साल्पा सिलिछो गाउँपालिका भोजपुरसँग हामीले सम्झौता गरेर उहाँहरूको गुरु योजना अन्तर्गत रहेर हामीले गरिरहेका हौँ। त्यसो भएको हुनाले अब बाँकी दिनमा पहिलो चरणको काम सके पश्चात हामीले दोस्रो चरणमा यी सबै कामहरू अगाडि बढाउने दोस्रो चरणको काममा चाहिँ हामी बाँकी रहेको छ र यसलाई निरन्तर हामी अगाडि बढाउँदै जानेछौँ। र सम्भव भएसम्म र जनसमर्थन जुट्यो भने हामीले त्यहाँनिर चाहिँ मुन्दुम सङ्ग्रहालय हैन, हाम्रो चाहिँ नि त्यहाँनिर माङ्खिमहरू निर्माण गर्ने, त्यहाँनिर चाहिँ नि सिलिचुङ चढ्नेको लागि चाहिँ त एकदमै कठिनाइ छ त्यहाँनिर हैन। तपाईँको चाहिँ नि त्यहाँनिर 4 पाउ टेकेर जानुपर्ने अवस्था छ। त्यहाँ ढुङ्गाहरू लड्यो भने तल कहाँ पुगिने भन्ने अवस्था त्यहाँनिर कसैले अनुमान लाउने अवस्था छैन। त्यसलाई पनि हामीले मर्मत सामार गरेर व्यवस्थित रूपमा मान्छेको ट्रेक तपाईँको चाहिँ नि ट्रेल जस्तै मान्छेहरूले चाहिँ सहज रूपमा हिँड्न सक्ने चाहिँ नि बनाउने हो कि भन्ने जस्ता विचारहरू पनि आइरहेका छन्। त्यसले गर्दाखेरि हाम्रो दोस्रो चरणको कामहरू यथावत छ, हामी निरन्तर अगाडि लागिरहेछौँ। यसरी भौतिक रूपमा सबै चिज निर्माण गरिरहँदाखेरि, पर्यटकीय केन्द्रको रूपमा विकास गरिरहँदाखेरि त्यसले त चाहिँ त्यहाँको प्राकृतिक रूपमा त्यहाँको जीवजन्तुको सवालमा, त्यहाँका चाहिँ वनस्पतिको सवालमा धेरै चिजमा प्रभाव पार्न सक्छ नि त। हजुर, यो सवालमा तपाईँहरूले बहस गर्नुभयो न, छलफल गर्नुभयो न? हजुर, धन्यवाद छ सरलाई प्रश्नको लागि। यो विषयमा निश्चय पनि हाम्रो समुदायमा एक खालको बहसहरू चलेका, चर्चाहरू चलेका हुन् कि हामीले यसलाई प्राकृतिक रूपमै छाड्न पर्दछ या चाहिँ नि यसलाई चाहिँ भौतिक संरचनाहरू निर्माण गर्नु पर्दछ भन्ने विषयमा छलफलहरू चलेका हुन् हैन, सामाजिक सञ्जालहरूतिर चर्चा चलेका हुन्। तर हामीले इमानदारीपूर्वक भन्नुपर्दा हामी लगभग इन्डिजिनियस समुदायहरू, आदिवासी मूलवासी अथवा किराँतीहरू चाहिँ नि हामी प्रकृति पूजक हौँ। हामी हाम्रो माङथानहरू अथवा चाहिँ देवीथानहरू चाहिँ नि प्राकृतिक रूपमै हुन्छन्। त्यसलाई भौतिकीकरण गर्ने हामीले कहिले पनि प्रयत्न गर्दैनौँ। त्यसो हुनाले अन्य चाहिँ धर्मावलम्बीहरूले चाहिँ त्यसमा चाहिँ धार्मिक सांस्कृतिक अतिक्रमणहरूको कामहरू गरिरहेका देखिन्छ। त्यसो भएको हुनाले यो साल्पा सिलिचुङ हाम्रो मुन्दुम र ऋषियामा आउने त्यति पवित्र थलो रहँदै पनि त्यसलाई भौतिकीकरण गरेर संरक्षण प्रबन्धन गर्न र त्यो किराँतीहरूको सांस्कृतिक सम्पदा हो है अथवा किराँत कल्चरल हेरिटेज हो है भन्ने कुराको स्थापित गर्नको लागि हामीले भौतिकीकरण नगर्ने हो भने त्यसलाई पनि धार्मिक सांस्कृतिक अतिक्रमण भएर हाम्रो अहिले मुकुमलुङको हालत जस्तै अहिले तपाईँलाई जगजाहेरै हुनसक्छ। मुकुमलुङको आन्दोलनहरू चर्किरहेको छ हैन, त्यहाँ चाहिँ नि अतिक्रमणहरू भएको, राज्य सत्ताले
त्यसलाई चाहिँ सिध्याउन चाहिँ खोजेको भन्ने हैन। त्यसो भएको हुनाले त्यसलाई चाहिँ किराँतीहरूको सांस्कृतिक सम्पदाको रूपमा स्थापना गर्न हामीलाई अनिवार्य रूपमा भौतिकीकरण आवश्यक देखिएको हुनाले त्यो ढङ्गले हामी अघि बढेका हौँ। र एउटा कुरा म के भन्न चाहन्छु भने हामी किराँतीहरूको इतिहास, किराँतहरूले चाहिँ 32 पुस्ता शासन गरेको यो नेपालमा भन्ने हिसाबले हामी चाहिँ बहसहरू चर्चाहरू गर्छौँ। किराँत सभ्यताहरू थियो यो, अथवा हाम्रो चाहिँ जति पनि राई, लिम्बू, गुरुङ, मगर, तामाङ हैन, नेवारहरू, शेर्पाहरू, आदिवासी जनजातिहरूको चाहिँ समग्र एउटा चाहिँ यहाँ चाहिँ सभ्यता, सिभिलाइजेसन थियो, जसलाई चाहिँ किराँत सिभिलाइजेसन भनिएको हो भनेर विद्वानहरूले बहस चर्चाहरू गर्दछन् हैन। तर त्यसो भनिरहँदा यो भूमिमा हाम्रो के सभ्यता थियो त? 5000-6000 वर्ष अगाडि सभ्यता थियो होला त? यो भूमिमा हाम्रो के शासन, 32 पुस्ता शासन थियो होला त? हामी चाहिँ आदिवासीहरूको थियो होला त भन्नको लागि अहिलेको समयमा पुस्तकका केही अक्षरहरूमा लेखिएका अक्षरहरूले, कोही विदेशी राइटरहरूले लेखेको पुस्तकमा इतिहासमा लेखेका अक्षरहरूले मात्र अब सभ्यताको सूचक मान्नेवाला छैन। यो भूमिमा, यो चाहिँ भूगोलमा हाम्रो सभ्यता, प्राचीन सभ्यता थियो, हाम्रो चाहिँ इतिहास थियो, हाम्रो विरासत थियो, हाम्रो शासन थियो, हाम्रो राज्य सत्ता थियो भन्नको लागि पुरातात्विक प्रमाणको रूपमा आर्कोलोजिकल एभिडेन्सहरू हामीलाई आवश्यक पर्दछ हैन। हामीले जबसम्म हाम्रा अब जस्तै 28औं किराँती राजा भनेर पटुकडोमा चाहिँ पटुक राजाको चाहिँ दरबार हो भन्दछौँ हैन। च्यासलमा चाहिँ 800 जना किराँतीहरूको चाहिँ त्यहाँ विवत्स हत्या गरेको थियो भनेर चाहिँ अहिले त्यहाँका चाहिँ स्थानीय हैन नेवार समुदायहरूले चाहिँ भनिराख्नुहुन्छ। त्यो भनेको हामीले त्यसलाई भौतिकीकरण गरेर संरक्षण प्रबन्धन गरेर त्यसलाई हाम्रो इतिहासको, हामी आदिवासीहरूको इतिहासको चाहिँ अथवा किराँतीहरूको इतिहासको चाहिँ पुरातात्विक प्रमाणको रूपमा हामीले त्यसलाई स्थापना गर्न सकेन, आर्कोलोजिकल एभिडेन्सको रूपमा स्थापना गर्न सकिन, त्यसलाई भौतिकीकरण गरेर त्यसलाई चाहिँ खोज अनुसन्धान गर्न सकिने आर्कोलोजिकल हैन, तपाईँको एन्थ्रोपोलोजी, सोसियोलोजी हैन, जेनेटिक साइन्टिस्टहरू लगायतका विज्ञानसङ्गत अध्ययन अनुसन्धान गरेर त्यसलाई चाहिँ नै प्रमाणको रूपमा, पुरातात्विक प्रमाणको रूपमा स्थापना गर्न सकिएन भने हाम्रो यो भूमिमा इतिहास थियो भन्ने कुरा चाहिँ हाम्रो प्रमाणित कुनै पनि अस्तित्व रहने, प्रमाणित अस्तित्व रहने छैन। त्यसो भएको हुनाले अहिलेको समय भनेको मैले चाहिँ के भन्दै आइरहेको छु भने सांस्कृतिक पुनर्जागरणको युग हो। सांस्कृतिक पुनर्जागरणको युगबाट हामी सांस्कृतिक क्रान्ति अर्थात् चाहिँ कल्चरल रिभोल्युसनतर्फ हामी उन्मुख हुँदैछौँ, जसको एकमात्र उद्देश्य भनेको हाम्रो प्राचीन सभ्यता, हाम्रो नेपालको एउटा गौरवशाली किराँत नामकरण त्यसलाई जे पनि दिन सकिएला, तर किराँत प्राचीन सभ्यताको जो हामीले भन्दै आइरहेका छौँ त्यसको जग पुनर्स्थापना गर्नु हो। त्यसको निमित्त यसरी दस्तावेजीकरण, भौतिकीकरण, आर्कोलोजिकल एभिडेन्सहरू, पुरातात्विक प्रमाणहरू चाहिँ हामीले हाम्रो धार्मिक सांस्कृतिक स्थलहरू, हाम्रा ऐतिहासिक स्थलहरू, हाम्रो गढी दरबारहरूलाई चाहिँ भौतिकीकरण गरेर सम्पदाको रूपमा विकास गर्नै पर्ने हुन्छ। यो साल्फा सिलिचुङको कुरा गर्दाखेरि हजुर त्योसँग जोडिएको पुरातात्विकसँग सम्बन्धित अध्ययन भएको छ? त्यस्तो केही आएको छ तपाईँहरूको अध्ययनमा? यो पुस्तकमा त्यस्तो केही छ पुरातत्वसँग जोडिएर? अहिले यो हाम्रो पुस्तकमा चाहिँ विशेषतः यसलाई हाम्रो एकाडेमिक स्कलर्सहरूले पहिलो चरणको रूपमा हाम्रो साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रबन्धन केन्द्र अन्तर्राष्ट्रिय समितिले पहिलो चरणमा मुन्दुमी मिथकहरू सङ्कलन गर्ने उहाँहरूलाई जिम्मा दिएका थियौँ। उहाँहरूले करिबन 6-7 महिना समय बिताउनु भयो। उहाँहरूले प्रत्येक जिल्ला, गाउँमा विभिन्न अग्रजहरूसँग चाहिँ उहाँहरूले चाहिँ रिसर्चहरू फाइन्डिङ गरेर उहाँहरूले मुन्दुम कलेक्सन गरेर चाहिँ ल्याउनु भएको छ। र त्यसमा अहिले चाहिँ मूलतः हामीले चाहिँ मिथकहरू सङ्ग्रह गऱ्यौँ। हाम्रो साल्पा सिलिचुङसँग सम्बन्धित हाम्रो किराँतीहरूको के छ त मिथक, लोककथाहरू भनेर त्यो मुन्दुम कलेक्सन गरेर ल्याइएको छ। र त्यस पश्चात चाहिँ नि हामीले ऋषियाहरूको कलेक्सन, हाम्रो वनस्पतिहरू, मुन्दुममा चाहिँ हाम्रो धामी बिजुवाले खेलाउने के कति हजारौँ प्रकारका वनस्पतिहरू छन्, ती वनस्पतिहरूको खोज अनुसन्धान गर्ने र त्यसलाई चाहिँ नि भूगर्भविद, जियोलोजिस्टहरू लगेर भोलिको दिनमा त्यो क्षेत्रमा, साल्पा सिलिचुङ क्षेत्रमा हाम्रा चाहिँ नि पुर्खाहरू हैन, किराँतीहरू, आदिवासीहरू चाहिँ त्यो क्षेत्रमा कति हजार वर्ष पहिलादेखि बसोबास गर्न थाले भन्नको लागि त्यहाँनिर त तपाईँको जियोलोजिस्टहरू आवश्यक पर्दछ। भूगर्भविदहरूले त्यो क्षेत्रको माटोलाई उत्खनन गरेर अध्ययन गरेर भन्ने कुराहरू हो। पुरातात्विकविदहरू, आर्कोलोजिस्टहरू लगेर गर्ने कुराहरू हुन्। त्यसले गर्दा ती कामहरू बाँकी नै छन्।
तर पहिलो चरणमा हामीले यसलाई सांस्कृतिक रूपमा अगाडि बढाइएको हुनाले त्यसको लागि पनि हामी तपाईँको चाहिँ नि निकट भविष्यमा त्यो प्रयत्न हाम्रो रहनेछ। भन्दाखेरि तपाईँले भन्नु खोज्नुभएको साल्पा सिलिङचुङ क्षेत्र भनेको हजुर किराँतहरूको चाहिँ थाथलोको रूपमा त्यहाँ बसोबास गरेको त्यो चाहिँ आफ्नै थाथलोको रूपमा चाहिँ विगतमा थियो भन्नु खोज्नुभएको। यसलाई चाहिँ त्यसरी पनि बुझ्न सकिन्छ। जस्तै हाम्रो मुन्दुमी जनविश्वासले के भन्दछ भने हाम्रो सुम्निमा पारुवाङ भनेको हाम्रो सृष्टिकर्ताहरू हुन् हैन। हाम्रो सृष्टिकर्ताहरूको मुन्दुमी मिथक हामीले खोज्दाखेरि अध्ययन गर्दाखेरि अथवा सुन्दाखेरि के पाइन्छ भने हाम्रा सुम्निमा पारुवाङहरू चाहिँ जब उहाँहरूले चाहिँ नि सुम्निमा पारुवाङ सृष्टिकर्ताहरूले चाहिँ नि सृष्टिलाई निरन्तरता दिनको लागि विभाग चाहिँ गर्नुपर्ने अनिवार्य चाहिँ आवश्यक रहेको ठहर गर्नुभयो र सुम्निमाले चाहिँ पारुवाङसँग विवाह गर्ने प्रसङ्ग ल्याउँदाखेरि पारुवाङले चाहिँ आफ्नै चेलीसँग विवाह गर्न नहुने भन्ने ठम्याएर उहाँ चाहिँ भागेर साल्पा पोखरीमा गएर बस्नुभएको, गुप्तवास बस्नुभएको र पारुवाङलाई चाहिँ खोज्नका लागि सुम्निमाले विभिन्न चराहरूको हैन तारेचरीहरू, झेतुवा चरीहरू, बाजीकुवाङ, गङ्गटाहरूको चाहिँ उत्पत्ति गराएर खोज्न पठाएको र अन्ततः पानी मुनि लुकेको हुनाले गङ्गटाले चाहिँ गएर पोखरीमा साल्पा पोखरीभित्र लुकेर बसेको पारुवाङलाई चाहिँ कान टोकिसकेपछि चाहिँ अनि उठ्नु भएको र उहाँहरूको भेट भए पश्चात चाहिँ सृष्टिले निरन्तरता पाएको भन्ने चाहिँ हाम्रो यो एउटा जनविश्वास छ अथवा एउटा मुन्दुमी मिथकले त्यो भन्दछ। तर त्यो एउटा मुन्दुमी मिथकको कुरा त्यो रह्यो भने हामीले त्यो साल्पा सिलिचुङ क्षेत्रमा अर्थात् हाम्रो यो हिमालयन बेल्टमा यो चाहिँ नेपाल भूमिमा चाहिँ हामी आदिवासी मूलवासीहरू किराँतीहरू कति हजार वर्ष पहिला अगाडिदेखि यहाँ अस्तित्वमा छौँ भन्ने कुरा चाहिँ अहिलेसम्म हामीले ठ्याक्कै चाहिँ वैज्ञानिक अध्ययन अनुसन्धान गरेर हामीले चाहिँ यति नै हो भन्ने हिसाबले हामीले भन्न सकिने अवस्था छैन। तर यति हो, यो भूगोलमा हामी कम्तीमा पनि चाहिँ शिकारी युगको समयदेखि हामी यहाँ थियौँ अर्थात् चाहिँ हामीले कृषि युगको शुभारम्भ हुनुभन्दा अगावैदेखि यो भूगोलमा थियौँ भन्ने चाहिँ तपाईँको विदेशी कतिपय चाहिँ आर्कोलोजिस्टहरूले चाहिँ एन्थ्रोपोलोजिस्टहरूले चाहिँ तपाईँको बुढा नीलकण्ठमा रहेको धोबी खोलामा भेटेको चाहिँ हाडहरू हैन त्यहाँनिर चाहिँ नियोलिथिकल चाहिँ बन्चराहरू हैन ढुङ्गाबाट बनेका बन्चराहरूको चाहिँ फाइन्डिङहरूले पनि भन्दछ। अन्य चाहिँ तपाईँको बुटवलको तिनाउ नदीमा भेटिएका चाहिँ मङ्गोलाइड जनगणको चाहिँ हैन एउटा सेपियन्स अथवा एप्स अथवा चाहिँ रामापिथेकसको कुराहरूले भन्दछ। त्यो लगायत अन्य विभिन्न चाहिँ यस्ता पुरातात्विक खोज अनुसन्धान हुनु आवश्यक छ र त्यो साल्पा सिलिचुङमा अथवा यो भूमिमा हामी कम्तीमा पनि कृषि युग भन्दा एग्रिकल्चरल एज भन्दा अगावै थियौँ। शिकारी युगमा कबिला चाहिँ युगमा हामी यहीँ थियौँ। त्यो भनेको चाहिँ कृषि युग भनेको चाहिँ कति हजार वर्ष पहिला भन्दाखेरि 10 देखि 12 हजार वर्ष पहिलादेखि हामी यो भूमिमा थियौँ भन्ने कुराहरू भेट्न सकिन्छ अथवा प्राप्त गर्न सकिन्छ। तर त्योभन्दा अगावै हामी कहाँ थियौँ, हाम्रो अस्तित्व कहाँ थियो भन्नको लागि चाहिँ हामीमा अझै त्योसम्मको चेतनाको विकास भइसकेको अवस्था छैन। हामीमा आदिवासी समुदायमा जस्तै नेवारमा, लिम्बूमा, राईमा, गुरुङमा, मगरमा, तामाङमा, शेर्पामा अहिलेसम्म एकैजना पुरातात्विकविद हामीले जन्माउन सकेका छौँ त्यो त छैन। हामीले आर्कोलोजिस्ट बनाउन सकेका छौँ, हामीले चाहिँ जेनेटिक साइन्टिस्ट बनाउन सकेका छौँ, हामीले चाहिँ तपाईँको चाहिँ जियोलोजिस्टहरू हुनसक्छ हैन एन्थ्रोपोलोजिस्टहरू ट्रिब्युन युनिभर्सिटीमा 2-4वटा मानवशास्त्रमा पढेका समाजशास्त्रीहरू हुनुहुन्छ भन्ने बुझिन्छ। तर आर्कोलोजिस्टहरू हाम्रो समुदायमा हाम्रो चाहिँ समाजमा बन्न नसकेको हुनाले यस्ता चाहिँ अध्ययनका रिसर्चका पाटाहरू चाहिँ अझै धेरै बाँकी छ। हाम्रो इतिहास पुनर्जागरण, हाम्रो इतिहास चाहिँ पुनर्स्थापना गर्नको लागि अझ धेरै अध्ययन अनुसन्धान उत्खननहरू गर्नको लागि धेरै कुराहरू बाँकी छ। अब तपाईँले जुन ढङ्गको त्यहाँको सुम्निमा पालुवाङको सँग पनि जोडिएर त्यो मिथक अर्थात् त्यो कथा पनि भन्नुभयो, भोलिका दिनमा त्यो भौतिक रूप दिने तपाईँहरूको सोच हो कि के हो त? भौतिकीकरण गर्ने कुरा यो सवालमा पनि यो कथालाई पनि हजुर हामीले ठ्याक्कै तपाईँले एकदमै सान्दर्भिक जोडेर ल्याउनुभयो प्रश्न। हामीले हाम्रो मुन्दुममा रहेको जे ओरल टेक्स्ट छ अथवा चाहिँ मिथक जे छ, लोककथा जे छ त्यसैको जगमा टेकेर हामीले त्यहाँ चाहिँ भौतिकीकरण गरेका हौँ।
हाम्रा पुर्खाहरू सुम्निमा पारुवाङ चाहिँ साल्पा पोखरीमा भेट भएका थिए। त्यतिखेर विभिन्न मुन्दुमी पात्रहरू, कल्चुडाहरू, तारेचरीहरू थिए, बाजी कुवाङहरू थिए, अर्थात् गङ्गटाहरूको चाहिँ उत्पत्ति भएर त्यहाँ आएका थिए हैन। हाम्रा चाहिँ नछुङ माङ्पा धामीहरू चाहिँ यो क्षेत्रमा आएर आफ्नो चाहिँ माङमिछामा यारी हेर्ने कामहरू गर्दछन्, उहाँहरू बलशक्ति माग्दछन्। त्यो सबै हाम्रो मुन्दुमी मिथकमा आधारित, लोककथामा आधारित हामीले त्यहाँनिर संरचनाहरू बनाएका हौँ। त्यसो भएको हुनाले त्यसलाई हाम्रो लोककथा मिथकलाई चाहिँ मौखिक ओरल टेक्स्टमा रहेको हाम्रो मुन्दुमकै कथाहरू मिथकहरूलाई चाहिँ हामीले भौतिकीकरण गर्ने प्रयत्न हो सर। यो त कुरा बताइदिनुहोस् न, तपाईँहरूको धामीहरू त्यहाँ पुग्दाखेरि एक ढङ्गको मुन्दुमी ज्ञान प्राप्त गर्ने, रिचार्ज गर्ने भनिरहँदाखेरि उहाँहरूले त्यहाँ गएर के गर्नुहुन्छ? घुम्ने मात्रै या चाहिँ विशेष प्रकारको पूजा गर्नुपर्ने त्यस्तो सांस्कृतिकसँग जोडिएका कुरा के छन्? उहाँहरूले वर्षमा लगभग 4 चोटिसम्म त्यहाँ मेला लाग्ने गर्दछ। वर्षमा 4 चोटिमा लगभग उहाँहरू कम्तीमा पनि 1 चोटि चाहिँ उहाँहरू पुग्नुहुन्छ र उहाँहरूले त्यहाँनिर गएर रातभरि चिन्ता बस्ने, साल्पा पोखरीमा चाहिँ नै भेला भएर त्यहाँ लगभग 100औं हजारौंको संख्यामा धामीहरू, नक्छुङहरू, माङपाहरू भेला हुनुहुन्छ। उहाँहरूले आफ्नो आफ्नो टोलीहरू भेला गरेर आफ्नो ढोले हैन, तपाईको केन्सेरुवाहरू, झ्याम्टा बजाउने त्यो टोली सहित उहाँहरू गएर आफ्नो मुन्दुमी विधि अनुसार पूजाआजा गर्ने, त्यहाँनिर चाहिँ पूजापाठहरू गर्ने, आफ्नो वर्षभरि चाहिँ आफूले गरेको कामहरूको बारेमा चाहिँ तपाईको चाहिँ यारी हेर्ने जस्ता कामहरू गर्नुहुन्छ, बलशक्ति माग्ने र साल्पा पोखरीमा उहाँले मुन्दुम विधि अनुसार पूजा गरे पश्चात उहाँहरू फेरि पनि सिलिचुङतर्फ चढ्ने, त्यहाँनिर पनि जाने, बलशक्ति माग्ने र उहाँहरू चाहिँ आफ्नो चाहिँ सबै मुन्दुमी ज्ञानहरू ठिक छ, मुन्दुमी शक्तिहरू चाहिँ अब रिचार्ज अथवा नवीकृत भएको छ भन्ने हिसाबले उहाँहरू चाहिँ अन्ततः उहाँहरू फर्किनुहुन्छ। त्यसो भएको हुनाले त्यहाँनिर गएर हाम्रो नछुङ माङ्पाहरू सामान्यतया घुम्ने मात्र होइन, उहाँहरू सिली नाच्नुहुन्छ। उहाँ गएर चाहिँ विशेष प्रकारको आध्यात्मिक सिलीहरू, विशेषतः सिलिचुङ भनेको चाहिँ सिलिछो पनि भन्छ, तर त्यहाँनिर चाहिँ हाम्रो आध्यात्मिक रूपमा पुर्खाहरूले नछुङ माङ्पा धामी बिजुवाहरूको आध्यात्मिक गुरु बस्ने स्थानलाई चाहिँ सिलिचुङ भन्ने गरिएको पनि भन्ने गरिन्छ। कतिपयले सिलिचुङको अर्थ चाहिँ तपाईँको आदिम युगमा अथवा शिकार युगमा पुर्खाहरूले शिकार खेले पश्चात चाहिँ सिलमा चाहिँ लगेर मासु चाहिँ चढाउने गरेको हुनाले त्यसलाई सिलिचुङ भनियो पनि भन्छ। कतिपयले साल्पा पोखरीलाई चाहिँ सालाप्पा नाम गरेको पुर्खाबाट चाहिँ बनेको हो, नामकरण भएको हो भन्छ। कतिपयले साहाल्पा, त्यहाँनिर चाहिँ शिकार खेलिसके पश्चात चाहिँ त्यहाँनिर भेजो लगाउने भएको हुनाले साहाल्पाबाट बनेको, कसैले ससाल्पा लाम्चो आकारको चाहिँ पोखरी भएको हुनाले लाम्चो पोखरी भन्ने अर्थमा लाग्यो। यस्ता विभिन्न हाम्रो भाषी विविधता छँदैछ। तर त्यहाँनिर गएर हाम्रा चाहिँ नछुङ माङ्पा, नागिरे, कुबी, जम्चो, वाटाङपाहरू, बुङपेन्मी अथवा धामी बिजुवाहरूले चाहिँ नि उहाँहरू विशेष प्रकारको सिली नाच्ने र उहाँहरू चाहिँ कम्पन लिने, अनि उहाँहरू जति सिलिचुङमा चढ्दै गएपछि जति सिलिचुङ माथि चढ्दै गयो त्यति उहाँहरूको चाहिँ कम्पन, भाइब्रेसन चाहिँ बढ्दै जाने हैन, काँप चाहिँ बढी छुट्दै जाने, त्यो प्रकारको त्यसको मतलब चाहिँ उहाँहरूको चाहिँ मुन्दुमी शक्ति ज्ञान प्राप्त हुँदैछ, उहाँहरू चाहिँ शक्ति नवीकरण हुँदैछ भन्ने ढङ्गले लिने। त्यसो भएको हुनाले त्यहाँनिर त्यत्तिकै घुम्नको लागि मात्र नभएर उहाँहरूको विशेष प्रकारको एउटा मुन्दुमी रिचुअल जर्नी नै हो। त्यसलाई चाहिँ नै मुन्दुमी रिचुअल यात्राको रूपमा नै हामीले लिनुपर्दछ। अब आदिवासीको कोणबाट कुरा गर्दाखेरि आदिवासीहरूको शक्ति कहाँबाट आउँछ भन्दाखेरि पुर्खाबाट ज्ञान शक्ति सबै चिज आउँछ, सिप पनि आउँछ, सबै त्यो पुस्तान्तरण हस्तान्तरण हुँदै आइरहेको र पुर्खाहरूलाई मान्ने गरिन्छ भनिन्छ आदिवासीहरू। भन्दाखेरि यो क्षेत्र पनि तपाईँको यो किराँतहरूको चाहिँ पुर्खा बसोबास गरेको अर्थात् पुर्ख्यौली थलोको रूपमा पुर्खा रहेको, त्यही भएर उहाँहरूबाट त्यो शक्ति आर्जन गर्नको लागि भन्ने ढङ्गबाट भन्न मिल्छ। हजुर, यसलाई त्यसरी पनि हेर्न सकिन्छ। जस्तै एक हिसाबले हाम्रो संस्कृति त लगभग अलिकति विविधता मात्र हो। नेपालमा लगभग राई, लिम्बू, याखा, सुनवार, थामीजेल, कोचे मेचे हैन, गुरुङ, मगर, तामाङ, नेवारहरू, शेर्पा सबैको मूलतः हाम्रो संस्कृति त हाम्रो
प्राचीन इतिहास त हाम्रो त धामीहरू बिजुवाहरूबाट संस्कृतिबाटै चाहिँ त्यो सुरुवात भएको देखिन्छ। जति बेला हाम्रो यो संसारमा धर्मको विकास भएको थिएन। इभन युरोप अमेरिकातिर पनि सामनिजम संस्कृति चाहिँ पहिला प्राचीन युगमा चाहिँ रोमनको इम्पायरको पालामा होस्, चाहे चाहिँ तपाईँको जापान कोरिया चाइनातिर होस्, चाहे चाहिँ तपाईँको होइन यता रसियातिर होस्, त्यो सबै क्षेत्रमा चाहिँ नि सामनिजम संस्कृति धामी बिजुवा संस्कृति नै देखिन्छ। इभन पश्चिममा चाहिँ नि खस समुदायमा पनि धामी बिजुवा संस्कृति देखिन्छ। त्यसले गर्दाखेरि त्यो हिसाबले हेर्दाखेरि हाम्रो समानताका कुराहरू लगभग एकै छन्। हाम्रो विकासका चरणमा हामीले हाम्रो भोगाइहरू एकै छन्, हाम्रा चाहिँ नि संस्कृतिहरू एकै छन्, चाडपर्वहरू पनि लगभग एकै छेका हामी पर्दछ। अब हामी उभौली भन्छौँ, साकेला भन्छौँ, तपाईँहरू भूमे भन्नुहुन्छ होइन, अथवा चाहिँ नि अरूले के भन्छ, अथवा चाहिँ नि स्यादर पिदर भन्छ, कसैले के भन्छ, तर लगभग हाम्रो संस्कृति चाडपर्वहरू एकै छन्। यसलाई यति मात्र हो, यसलाई एकीकृत बनाउन हामीले सकिएको छैन। हामीले जस्तै इन्डियाको नागाल्यान्डमा त्यहाँनिर कति प्रजातिका नागाहरू बस्छन् होइन, त्यहाँका ट्राइबल चाहिँ विभिन्न ट्राइबहरू कति चाहिँ सयौं प्रकारका ट्राइबहरू बस्छन् त्यहाँ होइन। उहाँहरूमा एउटा नागाल्यान्डमा चाहिँ एउटा हर्नबिल चाहिँ चाड फेस्टिभल भनेर चाहिँ विश्वभरका पर्यटकहरू आउँछन् त्यहाँ। विशेष प्रकारको नागाहरूले चाहिँ त्यहाँनिर उनीहरूको चाहिँ वेशभूषा, सिलीहरू, उहाँहरूको चाहिँ हात हतियारहरू प्रदर्शन गर्ने, नाच्ने होइन, मिष्टान्न प्रकार उहाँहरूको सांस्कृतिक चाहिँ अब त मौलिक खानपानहरू देखाउने, प्रदर्शन गर्ने कामहरू चाहिँ त्यहाँ हुन्छ। त्यसले गर्दा त्यहाँनिर इन्डियाको मात्र नभएर विश्वभरका चाहिँ पर्यटकहरू आउने गर्दछन्। मैले अहिले जो यो इन्डिजिनस टिभी हामी सम्पूर्ण चाहिँ आदिवासीहरूको टेलिभिजनमा यो बहस छलफलमा सहभागी भइरहँदा मैले यो व्यक्त गर्न चाहे कि मलाई एउटा लोभ लाग्ने विषय, हामीले हाम्रो सांस्कृतिक एकताको कुराहरूलाई हामीले एकीकृत, हाम्रो समुदायलाई एकीकृत गर्नको लागि यस्तो प्रकारको अवधारणाहरूमा हामी किन नजाने। हाम्रो चाडहरूलाई एउटै समय छेकमा, चाहे त्यो उभौली भन्नुहोस्, चाहे त्यो तपाईँहरूले के भन्छ भूमिया भन्नुहुन्छ होला होइन, यमरी पुन्ने भन्नुहुन्छ, स्यादर पिदर, कसैले फुल स्यादर, कसैले लोसार, यो सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ एक जसरी त्यो नागाल्यान्डमा हर्नबिल फेस्टिभल मनाउँछन् विभिन्न प्रजातिका चाहिँ त्यहाँ ट्राइबल आदिवासी इन्डिजिनसहरूले, त्यसरी नै हाम्रो यो नेपालमा रहेका जति पनि चाहिँ हाम्रो आदिवासी जनजाति मूलवासीहरू हुनुहुन्छ सबैको चाहिँ एउटा सांस्कृतिक एकताको रूपमा एक चाडपर्वलाई एकीकृत गर्ने होइन, र त्यसलाई चाहिँ विश्वव्यापी रूपमा हाम्रो चाहिँ कल्चरल डाइभर्सिटी देखाउनको लागि विश्वव्यापी रूपमा चाहिँ आह्वान गर्ने होइन। जस्तै हाम्रो संस्कृतिहरू, खानपानहरू फरक फरक जति रहेका छन्, त्यो विविधता छ, त्यस्तो विविधताको सौन्दर्यता छ, त्यसलाई हामीले चाहिँ विश्वव्यापीकरण गर्न सकिए भनेदेखि चाहिँ हाम्रो अस्तित्व चाहिँ सुरक्षित रहन्थ्यो होला र सँगसँगै हामी सांस्कृतिक रूपमा जोडिँदै जान्थ्यौँ होला भन्ने मलाई लाग्दछ। त्यसले गर्दा अहिलेको जो प्रश्नको कुरा उठाउनु भएको छ, हामीले त्यो ढङ्गले पनि हेर्न सकिन्छ। हाम्रो आदिम युगमा सृष्टिकालीन समयमा हाम्रा सृष्टिकर्ताहरूले खाइखिली गरेको भूगोल अथवा भूभागलाई चाहिँ त्यो पवित्र भूमि भएको हुनाले त्यहाँ चाहिँ हाम्रो माङकुल पितृहरूको बास छ। हाम्रो माङकुल पितृ भनेको चाहिँ नि अब हाम्रो लागि देवता भने पनि ईश्वर भने पनि त्यही नै हो हाम्रो लागि। त्यसले गर्दाखेरि त्यो पवित्र भूमि, त्यो आदिम चाहिँ पुर्खाहरूले चाहिँ खेलेको भूमि, पवित्र मुन्दुमी भूमि भएको हुनाले त्यहाँ हाम्रो शक्ति छ। त्यहाँनिर चाहिँ हामीले पूजा गर्नुपर्छ। हाम्रो माङकुल पितृहरूको सुम्निमा पारुवाङ लगायतका हाम्रा माङकुल पितृहरूको बास छ। त्यो बास चाहिँ हाम्रो त्यो बास बसेको भूगोल चाहिँ हाम्रो लागि चाहिँ पूज्य छ र पवित्र छ र त्यहाँ चाहिँ शक्ति छ भन्ने हिसाबले पनि हामीले पुजेको हुनसक्छ, पुजेको हो भन्ने मलाई लाग्दछ। अब यो जुन ढङ्गको तपाईँले अवधारणा बनाउनु भयो, यो ढङ्गको अब निर्माणका कामदेखि लिएर यसलाई संरक्षणदेखि प्रवर्धनसम्मको काम गरिराख्नु भएको छ। विभिन्न मुलुकमा बसेका किराँतीहरू एकै ठाउँमा, सङ्घ संस्थाहरू एकै ठाउँमा बसेर यो सहयोग गरिराख्नु भएको छ। तपाईँहरूको लक्ष्य अब चाहिँ कहिलेसम्ममा कस्तो बन्छ अब त्यो क्षेत्र जुन चाहिँ सिलुङचुङ र साल्पा अब 5 वर्षमा यस्तो बन्छ, 10 वर्षमा यस्तो बन्छ, 50 वर्षमा यस्तो बन्छ भन्ने ढङ्गको तपाईँहरूको चाहिँ कल्पना कस्तो हो त? धन्यवाद छ कृष्ण सरलाई। लगभग हामी कार्यक्रमको उत्तरार्धतिर आइपुगेका हो भन्ने लाग्दछ।
हामीले लगभग अब 1.5-2 वर्ष 2-3 वर्ष कहिले लाग्छ हामीलाई ठ्याक्कै भन्न सकिने समयावधि छैन। तर यति चाहिँ हो, साल्पा सिरिचुङलाई भौतिकीकरण गरेर हामी एउटा किराँत कल्चरल हेरिटेजको रूपमा स्थापना गर्छौँ र त्यसलाई डकुमेन्टेसन गरेर हामीले चाहिँ बाँकी जति पनि त्यो भौतिकीकरणहरू गर्न बाँकी छ त्यसलाई पुरा गरे पश्चात डकुमेन्टेसनको अन्य पाटोहरू जस्तै अब आर्कियोलोजिकल एभिडेन्सको रूपमा एन्थ्रोपोलोजिकलले के भन्छ, जियोलोजीले के भन्छ, यस्ता लगायतका रिसर्च र फाइन्डिङ्सहरू गरेर त्यसलाई डकुमेन्टेसन गरेर त्यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि चाहिँ पहल प्रयास गर्ने हाम्रो प्रयत्न रहनेछ। र त्यो सँगसँगै हामीले त्यसैमा मात्र केन्द्रित रहने भन्ने कुरा छैन। हामीले यस्ता हाम्रा चाहिँ ऐतिहासिक स्थलहरू, धार्मिक सांस्कृतिक स्थलहरू, खुवालुङहरू होइन, हाम्रा चाहिँ तुवाचुङहरू, हाम्रा चाहिँ किराँतीहरूको ऐतिहासिक स्थल यलखममा रहेका होइन 28औं किराँती राजाको चाहिँ पटुकडोहरू भए होइन, तपाईँको चाहिँ गोकर्णमा चाहिँ हाम्रो चाहिँ यलम्बरले स्थापना गरेको दरबार छ भनिन्छ, त्यहाँ रिसोर्टहरूले चाहिँ कब्जा गरिसके भनिन्छ। ती कुराहरूलाई खोज अनुसन्धान गर्ने किराँती छाप चाहिँ देखिन्छ होइन। हाम्रा यस्ता अन्य विभिन्न धार्मिक सांस्कृतिक स्थलहरू, ऐतिहासिक स्थलहरू, गढी दरबारहरूलाई चाहिँ संरक्षण प्रवर्धन गर्ने भौतिकीकरण गरेर यसलाई चाहिँ हाम्रो चाहिँ किराँत सभ्यताको पुरातात्विक प्रमाणको रूपमा स्थापना गर्दै जाने एउटा सांस्कृतिक पुनर्जागरणको यात्रातर्फ हामी उन्मुख छौँ। र त्यो सांस्कृतिक पुनर्जागरणको यात्राको अन्ततोगत त्यसको चाहिँ अल्टिमेट गोल र लक्ष्य भनेको चाहिँ नि यो भूमिमा किराँत सभ्यता थियो, आदिवासीहरूको राई, लिम्बू, गुरुङ, मगर, तामाङ, नेवार, शेर्पाहरू, थामी, जिरेल, कोचेमेचे लगायतको समग्र इन्डिजिनियसहरूको नि एउटा विशाल सभ्यता थियो जसलाई चाहिँ हामीले किराँत भनियो। त्यो सभ्यताको चाहिँ जग पुनर्स्थापना गर्ने भन्ने उद्देश्यमा हामी लागिरहेको हुनाले यो साल्पा सिरिचुङको अभियान पश्चात पनि हामी निरन्तर अगाडि बढिरहनेछौँ र हाम्रो सांस्कृतिक पुनर्जागरणको यात्रा निरन्तर रहिरहनेछ। यो चाहिँ साल्पा सिरिचुङको सवालमा चाहिँ तपाईँहरूले जुन अभियान चलिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, यसको लागि आर्थिकको सवाल पनि होला नि त। भन्दाखेरि विभिन्न देशमा बसेका किराँत सङ्घ संस्था र व्यक्तिहरूले चाहिँ सहयोग गरेर मात्रै अहिले काम गरिरहेको, राज्यको तर्फबाट कुनै लगानी छैन हो? छैन हजुर। अहिले हामीले सामुदायिक स्तरबाट हामीले यसलाई चाहिँ सहयोग सङ्कलनहरू गरेर यसलाई चाहिँ भेटिदानको रूपमा चाहिँ भेटिदान सङ्कलन गरेर अगाडि बढिरहेका छौँ। तथापि हामीले प्रयत्न प्रदेश सरकार, केन्द्रीय सरकार र स्थानीय सरकारको तर्फबाट पनि बजेटहरूको लागि हाम्रो आगामी दिनहरूमा प्रयत्न हुनेछ। स्थानीय सरकारको पनि पहल त्यहाँनिर चाहिँ त्यसलाई चाहिँ कल्चरल हेरिटेजको रूपमा स्थापना गर्ने साल्पा सिलिचो गाउँपालिका भोजपुरको तर्फबाट पनि उहाँहरू सकारात्मक हुनुहुन्छ र अस्तिकै वैशाख 7 गतेको अनावरणमा आउनुभएका माननीय ज्यूहरूको पनि यसमा धेरै नै चासो रहेको पाइन्छ। त्यसले गर्दा आगामी दिनहरूमा हामीले सरकारको तर्फबाट र राज्य सत्ताको तर्फबाट पनि यसमा चाहिँ यसलाई चाहिँ संरक्षण प्रवर्धन गर्न र चाहिँ त्यहाँ बजेटहरू उपलब्ध गराउने कुरामा हाम्रो तर्फबाट प्रयत्न। अहिलेसम्ममा तपाईँहरूले चाहिँ कति खर्च गरेर यतिसम्म निर्माण गर्नुभयो? हामीले अहिले ठ्याक्कै हामी चाहिँ एकदमै प्रोजेक्ट पहिलो चरणको सम्पन्न भएर ठ्याक्कै हामी चाहिँ अहिले कोही विदेशतिर फर्किँदै गरेको, कोही चाहिँ विदेशबाट छुट्टी आएर यसो 2-4 दिन परिवारलाई समय दिउँ परेको भन्ने भएको हुनाले हामीले अहिले आय व्यय सार्वजनिक गर्ने अहिले ठ्याक्क मिटिङ कल आउट गर्न सकिएको छैन। समीक्षा बैठकहरू भए र अब हामी आय व्यय सार्वजनिक चाहिँ आगामी दिनहरूमा चाँडै नै मिटिङ गरे पश्चात हामीले त्यो ठ्याक्कै के शीर्षकमा कति खर्च भयो होला भन्ने हामीले आङ्कलन गर्न सकिन्छ। अहिले चाहिँ ठ्याक्कै यसै भन्न सकिँदैन। यो पनि तपाईँले सार्वजनिक गर्नुहुन्छ त्यो बैठक बसिसकेपछि? बैठक बसिसके पश्चात चाहिँ हामीले पहिलो चरणमा कति पैसा उठ्यो, कहाँबाट कसले के नाम गरेका व्यक्तिहरूले भन्ने हिसाबले हामी सार्वजनिक गरिदिन्छौँ र के शीर्षकमा कति खर्च भयो र दोस्रो चरणमा हामी त्यस पश्चात हामी लाग्दछौँ। अन्तमा चाहिँ अब चाहिँ यो अभियान, तपाईँहरूको यो अभियानलाई लिएर किराँत आदिवासी मात्रै होइन अन्य समुदायको लागि पनि के अनुरोध गर्नुहुन्छ? विशेषतः अब अन्तमा यस इन्डिजिनस टेलिभिजनको जनसवाल कार्यक्रममा आएर मलाई आफ्नो विचारहरू राख्ने अवसर दिनुभएकोमा हाम्रो कृष्ण महर्जन सरलाई र सिङ्गो इन्डिजिनस टेलिभिजनलाई धन्यवाद भन्न चाहन्छु। र अन्तमा हामीले यो अभियानको जुन एउटा वेब छ, कन्सेप्ट छ, यसैलाई चाहिँ केन्द्रित रहेर तपाईँले जो भन्नुभयो, हामीले हाम्रो पहिचानको लागि, अस्तित्वको लागि, हाम्रो भाषा धर्म संस्कृतिको लागि हामीले भौगोलिक सिमानाले छेक्दैन रहेछ। हामी चाहिँ सांस्कृतिक रूपमा चाहिँ राजनीतिले हामीलाई चाहिँ
विभाजन गर्दो रहेछ, तर हामीलाई संस्कृतिले चाहिँ हामीलाई जोड्दो रहेछ। त्यसले गर्दा हाम्रो पहिचान अस्तित्व, हाम्रो भाषा धर्म संस्कृति, विशेषतः इन्डिजिनियसहरूको भाषा धर्म संस्कृति, लिपिहरू हैन, हाम्रो पहिचान अस्तित्वको लागि चाहिँ हामी सांस्कृतिक रूपमा जोडिएर काम गर्नु पर्दो रहेछ। यसले यो सन्देश दिन सफल भएको छ। र अन्य नेपालमा रहेका अन्य जति पनि नेपालीहरू हुनुहुन्छ, सम्पूर्ण नेपालीहरूलाई पनि हाम्रो मौलिक संस्कृति, भाषा, पहिचानहरू, हाम्रो चाहिँ धर्म संस्कृतिहरूलाई जगेर्ना गर्नको लागि हामी लागि पर्न पर्दछ। र हाम्रो त्यसैमा मात्र हाम्रो पहिचान छ। हाम्रो भाषिक, धार्मिक, सांस्कृतिक विविधतालाई सबैले स्वास्तित्वलाई स्वीकार्न पर्दछ र मात्र हामीले समाजमा शान्ति कायम गर्न सकिन्छ। र समाजमा शान्ति कायम गर्न सफल भए मात्र समाज र देश चाहिँ नै विकास र समृद्धितर्फ जान सक्दछ। त्यसले गर्दाखेरि मूलतः हाम्रो पहिचान अस्तित्व, हाम्रो चाहिँ स्वास्तित्व स्वीकार गरेर शान्ति, समाजमा शान्ति कायम गर्नु महत्त्वपूर्ण हो। त्यो शान्ति कायम भए मात्र शान्त रहेको देश र समाज चाहिँ विकास र समृद्धतर्फ चाहिँ उन्मुख हुन सफल हुन्छ भन्ने हिसाबले सबैजनालाई स्वास्तित्व स्वीकार गर्न र आफ्नो पहिचानको लागि पर्न अनुरोध गर्न चाहन्छु। आइदिनु भयो, समय दिनुभयो, यदि धेरै कुरा बताउनु यसको लागि धन्यवाद। फेरि भेटौँला, नमस्कार। हस्, धन्यवाद छ। हजुरलाई पनि समय दिनुभयो, मेरो विचारहरू राख्न मौका पाए, धन्यवाद छ। हस्।